नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 11 गते बुधबार फागुन शुक्ल पक्षको दशमी उपरान्त एकादशी तिथि सन् 2021 मार्च 24 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमणको जोखिम फेरि पहिलेकै अवस्थामा, आइसोलेसन र क्वारेन्टिन तयारी अवस्थामा राख्न सरकारको निर्देशन, स्वास्थ्य मापदण्ड पालनामा कडाई गरिने। मित्र राष्ट्र लगायत युरोपका विभिन्न मुलुकमा फैलेको दोस्रो लहर जस्तो अवस्था आउन नदिन जनस्वास्थ्यका मापदण्डहरूको पालनामा कडाइका साथ लाग्नुपर्ने देखिन्छ। लोकसेवा आयोग पदाधिकारी विहीन कर्मचारी छनौट प्रक्रिया प्रभावित, बढुवा र नयाँ विज्ञापन पनि रोकिने। काठमाडौँ रक्सौल रेलमार्गको डिपिआर बनाउन भारतसँग समझदारीको तयारी, रेलको ट्र्याक कुन गेजमा बनाउने भन्नेबारे गृह कार्य हुँदै। कोरोनाको संक्रमण बढेपछि भारतमा फेरि नयाँ निर्देशिका जारी, स्वास्थ्य मापदण्डमा थप कडाई। र इङ्ल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटमा भारत 66 रनले विजयी। काया कैरनमा अब खबरको सिलसिला। भारतमा कोरोना संक्रमणको दोस्रो लहर फैलिएकाले नेपाल फेरि झस्किएको छ। भारतको महाराष्ट्र, गुजरात, राजस्थान, पंजाब र केरलामा संक्रमण उच्च गतिमा बढ़ेको छ। दिल्ली सरकारले होलीका कार्यक्रममा प्रतिबन्ध लगाएको छ भने राजस्थानमा रात्रिकालीन कर्फ्यू लागू गरिएको छ। भारतमा मात्र नभएर विश्वका अन्य देशमा पनि पछिल्लो हप्तादेखि कोरोना संक्रमण पुनः उकालो लागेको छ। अमेरिकामा कोविड भ्याक्सिन विरूद्ध 3वटा खोप फाइजर, मोडर्ना र जोन्सन एण्ड जोन्सन खोप लगाउने क्रम जारी छ। तर खोप अभियान शुरू भएको 4 महिनामा पनि अमेरिकामा कोरोना संक्रमणको गति रोक्न सकिएको छैन। अफ्रिकी देशहरूमा पनि भाइरसको नयाँ भेरिएन्ट देखिएपछि संक्रमणको दर बढ़ेको छ। पछिल्लो 24 घण्टामा ब्राजिल, भारत, अमेरिका, फ्रान्स, पोल्याण्ड, इटाली, रूस, जर्मनी, बेलायत, स्पेनमा कोरोना भाइरसको संक्रमण उच्च देखिएको छ। विश्वभर भारतमा संक्रमण उच्च हुँदा नेपाल पनि फेरि जोखिममा परेको छ। भारतमा संक्रमण तीव्र गतिमा फैलिएपछि स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्दै आएको छ। गएको वर्ष जस्तै भारतबाट नेपाल आउनेको माध्यमबाट संक्रमण भित्रने जोखिम बढ़ेको भन्दै समयमै सजगता अपनाउन डाक्टरहरूले पनि आग्रह गर्दै आएका छन्। सरकारले आइसोलेसन र क्वारेन्टिनलाई तयारी अवस्थामा राख्न सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। कोरोना महामारीको जोखिम बढ़ेको भन्दै गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेर स्वास्थ्य मापदण्ड समेत अनिवार्य लागू गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले तयारी हालतमा राख्न सकिने क्वारेन्टिन र आइसोलेसनको विवरण पनि पठाउन जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। होलीमा बढ़ी भीड़भाड़ नगर्न पनि भनिएको छ। मास्क र सेनिटाइजर अनिवार्य रूपमा प्रयोग गराउन पनि गृह मन्त्रालयले प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिएको छ। नाकामा पनि कडाई गर्न थालिएको छ। हेल्थ डेस्क स्थापना गरेर भारतसँगको सीमा क्षेत्रमा नेपाल भित्रनेको स्वास्थ्य परीक्षण गर्न थालिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीनको वुहानबाट शुरू भएको कोरोना भाइरसको संक्रमण नेपालमा अघिल्लो वर्ष माघ 10 गते पहिलो पटक पुष्टि भयो। संक्रमण बिस्तारै बढ्न थाल्यो। खुल्ला सिमाना, परीक्षण अभाव, कन्ट्र्याक्ट ट्रेसिङ पर्याप्त नहुँदा संक्रमणले महामारीको रूप लियो। अनि सरकारले अघिल्लो वर्ष आजकै दिनदेखि लागू हुने गरी लकडाउनको घोषणा गर्यो। यसअघि भोग्दै नभोगेको महामारीले नागरिकमा त्रास थप्दै गयो। यसबीचमा संक्रमण घटे पनि भारतमा फेरि दोस्रो लहर फैलिएकाले जोखिम फेरि बढ्न थालेको छ। मदन पौड्यालको सामग्री। अघिल्लो वर्ष आजकै दिन बिहान 6 बजेदेखि 1 हप्ताका लागि लकडाउन घोषणा भयो। नागरिक जो जहाँ थिए त्यहीँ बस्न बाध्य भए। लकडाउन हुनु अघि नै एकले अर्कोलाई देख्दा समेत मनमा डर जाग्थ्यो। त्यसमाथि लकडाउनले थप अत्यायो। कोरोनाको संक्रमण रोक्न गरिएको लकडाउनले अरू रोगका बिरामी समेत अस्पताल पुग्ने आँट गर्न सकेनन्। अनि विद्यार्थी र स्कुल, कर्मचारी र कार्यालय, सडक र गाडी एक अर्काका लागि टाढा जस्तै भए। नागरिक घरभित्रै बसे। गरी खानेको रोजीरोटी गुम्यो। बैतडीको दोगडा केदारका नरेश विष्ट। बच्चा पढ्न गाह्रो छ, अहिले खर्च त्यसै चलाएका छौँ, ब्याज तिरौँला भनेर। कोरोनाको संक्रमण सुरु भएदेखि नै पर्यटन क्षेत्र प्रभावित भयो। उत्पादन क्षेत्र, उद्योग, कल कारखानादेखि सेवा क्षेत्र पनि ठप्प भए। सन्नाटाकै बीचमा पोहोर जेठ 3 गते नेपालमा कोरोना भाइरसबाट पहिलो पटक सिन्धुपाल्चोककी 29 वर्षकी सुत्केरी महिलाको ज्यान गयो।
सुत्केरीको ज्यान गएपछि त्रास अझै बढ्यो। लकडाउन चरणबद्ध रूपमा थपिँदै झण्डै 4 महिना पुग्यो। साउन 6 गतेदेखि 120 दिन लामो लकडाउन भने अन्त्य भयो। लकडाउन हटेपछि बजार पसल खुले। 2076 चैतदेखि बन्द भएका शैक्षिक संस्था आंशिक रूपमा खुले। बिस्तारै सबै क्षेत्रमा चहल पहल बढ्न थाल्यो। कोरोना भाइरसको संक्रमण जोखिम भने रोकिएन। कार्तिक 5 गते एकै दिन सबैभन्दा धेरै 5743 जना संक्रमित थपिए। त्यस्तै कार्तिक 19 गते एकै दिनमा सबैभन्दा धेरै 30 जनाको ज्यान गयो। माघ 2 गते औषधि व्यवस्था विभागले कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगको अनुमति दियो। लगत्तै माघ 8 गते भारतले अनुदानमा दिएको 10 लाख डोज खोप काठमाडौँ आइपुग्यो। माघ 14 गतेदेखि खोप अभियान सुरु भयो। अभियान सुरु गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीलाई खोप पुर्याउने प्रतिबद्धता समेत जनाउनुभयो। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निशुल्क बिना भेदभाव संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछ। अहिले कोरोनाको संक्रमणलाई सामान्य रूपमा लिएर मास्क लगाउन, साबुन पानीले हात धुन तथा भौतिक दूरी कायम गर्न छोडेको अवस्था छ। तर छिमेकी भारतमा संक्रमण बढ्दै गएको छ। नेपालमा पनि फेरि उसै गरी संक्रमणको जोखिम बढ्न थालेको छ। सरकारले जोखिम कम नभएको भन्दै थप सचेत हुन, जनस्वास्थ्यका मापदण्डको पालना गर्न र सम्बन्धित निकायलाई आवश्यक तयारीमा जुट्न पनि आग्रह गर्दै आएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल, यो महामारीको जोखिम कायम नै छ। मित्रराष्ट्र लगायत युरोपका विभिन्न मुलुकमा फैलेको दोस्रो लहर जस्तो अवस्था आउन नदिन जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न, सबैले भुल्न नहुने, सबै निकायहरूले आवश्यक सहयोग गर्नुपर्ने जनस्वास्थ्यका मापदण्डहरूको पालनामा कडाइका साथ लाग्नुपर्ने देखिन्छ। त्यसका लागि आवश्यक पहल प्रचार प्रसारको आवश्यकता छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले नेपालमा कोरोना संक्रमणको जोखिम फेरि पहिलेकै अवस्थामा आइसोलेसन र क्वारेन्टाइन तयारी अवस्थामा राख्न सरकारको निर्देशन, स्वास्थ्य मापदण्ड पालनामा कडाई गरिने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। हिजोबाट लोकसेवा आयोगका पदाधिकारीहरूको कार्यकाल सकिएको छ। त्यो सँगै सरकारी तथा अर्ध सरकारी कार्यालयमा कर्मचारी छनौट प्रक्रियामा प्रत्यक्ष प्रभाव परेको छ। पदाधिकारी नहुँदा पदपूर्तिको नयाँ विज्ञापन, परीक्षा सञ्चालन र नतिजा प्रकाशनको प्रक्रिया रोकिन्छ। विज्ञापन प्रकाशन, कच्चा प्रश्नपत्र तयारी, परिमार्जन, परीक्षा, उत्तर पुस्तिका परीक्षण र अन्तर्वार्ताका लागि विज्ञ छनौट गर्नुपर्ने प्रावधान छ। छनौट गर्ने अधिकार आयोगको पदाधिकारी बैठकलाई मात्रै छ। नयाँ पदाधिकारी नियुक्त नभइन्जेल यी सबै काम ठप्प हुने भएको छ। आयोगमा पदाधिकारी नहुँदा आन्तरिक र खुल्ला प्रतिस्पर्धा, सुरक्षा निकाय तथा संगठित संस्थान अन्तर्फका परीक्षा, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन प्रभावित भएको छ। लोकसेवा पदाधिकारी विहीन 2517 पदको परीक्षा र 1578 पदको नतिजा अनिश्चित, बढुवा र नयाँ विज्ञापन पनि रोकिने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नै तयार नभएपछि वैकल्पिक सरकार निर्माण गर्ने सम्भावना तत्कालै टरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले हिजो विराटनगरमा स्थानीय संचारकर्मीहरूसँग कांग्रेस विपक्षमा बस्ने उद्घोष गरेपछि नयाँ सरकार तत्कालै नबन्ने देखिएको हो। अर्को विपक्षी जनता समाजवादी पार्टी जसपा पनि सत्ता समीकरणका विषयमा अनिर्णित छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प दिन कांग्रेस, माओवादी केन्द्र र जसपा सबै एकै ठाउँमा उभिनुपर्छ। यी 3 दलमध्ये कुनै एक दल मात्रै तयार नहुँदा वैकल्पिक सरकार बन्न सक्दैन। देउवाले अविश्वासको प्रस्ताव पनि नल्याउने र पार्टी सरकारमा पनि नजाने प्रश्न पार्नु भएको छ। यसैबीच माओवादी केन्द्रले नेकपा नाम विवादमा सर्वोच्च अदालतले 23 फागुनमा गरेको फैसलाको पुनरावलोकनमा जाने निर्णय गरेको छ। हिजो सिंहदरबारमा रहेको पार्टी संसदीय दलको कार्यालयमा बसेको पार्टी स्थायी कमिटी बैठकले फैसलाको पुनरावलोकनमा जाने निर्णय गरेको हो। यसैबीच सर्वोच्च अदालतले 11 फागुनमा संसद पुनर्स्थापना गरेपछि सत्ता समीकरणको विषयलाई लिएर संसदको चौथो ठूलो दल जनता समाजवादी
समाजवादी पार्टी जसपाभित्र शुरू भएको विवाद थप चर्किँदै गएको छ। पूर्व राजपा र संघीय समाजवादी मिलेर बनेको जसपामा मुख्य गरी केपी ओलीसँग सहकारी गर्ने विषयमा प्रष्ट दुई धार छुटिएका छन्। यसले जसपाको विभाजनसम्मको आशंकालाई मद्दत पुर्याएको छ। प्रस्तावित काठमाडौँ रक्सौल रेलमार्ग ब्रोडगेजको हुने भएको छ। रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार गर्न नेपाल र भारत बीच समझदारी हुने भएको छ। विस्तृत अध्ययनको काम अघि बढाउन समझदारी पत्र एमओयूमा हस्ताक्षर गर्न दुवै देशका अधिकारी बीच औपचारिक मिति तय गर्ने तयारी भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता दीपक कुमार भट्टराईले बताउनुभयो। समझदारी पत्रमा हस्ताक्षर पछि भारतीय पक्षले डीपीआर अध्ययनको थालनी गर्नेछ। अहिलेसम्म समझदारी नहुँदा अध्ययन थाल्न कठिनाई भएको भन्दै भारतीय पक्षले चाँडो वातावरण तयार गर्न नेपाल सरकारलाई आग्रह गर्दै आएको छ। भारतीय पक्षले आफ्नो सबै रेल प्रणाली ब्रोडगेजको भएकाले काठमाडौँ जोड्ने अन्तर्देशीय रेल मार्गलाई पनि सोही प्रणालीको निर्माण गर्ने अडान राखेको थियो। नेपाल सरकारले देशभित्र सञ्चालन हुने रेलमार्ग कुन गेजमा आधारित हुने स्पष्ट गरिसकेको छैन। सरकारी अधिकारी पनि आफूभन्दा माथिल्लो तहबाट निर्णय हुनुपर्ने भन्दै पन्छिने गरेका छन्। तर भारत र चीन जोड्ने रेलमार्ग भने दुई फरक गेजमा निर्माण हुने अवस्था सिर्जना भएको छ। चीन जोड्ने रेलमार्ग स्ट्यान्डर्ड गेज र भारत जोड्ने रेलमार्ग ब्रोड गेजमा निर्माण हुने देखिएको छ। यसलाई सरकारले सघन छलफल चलाएर एउटा निष्कर्षमा पुग्नुपर्ने रेल विभागका पूर्व महानिर्देशक अनन्त आचार्यले बताउनुभयो। रेल गुड्नका लागि दुई ट्र्याक चाहिन्छ। त्यही दुई ट्र्याक बीचको लम्बाइलाई गेज भनिन्छ। यसलाई अझ सजिलोसँग बुझ्न रेलको दायाँ र बायाँ चक्का बीचको लम्बाइ नै गेज हो। गेजले रेलको गुड्ने गतिलाई निर्धारण गर्छ। ब्रोड गेज रेलको अधिकतम गति प्रति घण्टा 200 किलोमिटरसम्म रहेको छ। तर स्ट्यान्डर्ड गेजको रेलको औसत गति प्रति घण्टा 250 किलोमिटर भन्दा माथि हुन्छ। मेरो पनि भन्नु छ। पहिले कटौती भएका बिदा 2078 सालमा फेरि पाइने उज्यालोको खबर पढेर गुद्दु ठाकुर भन्नुहुन्छ, नेपालमा जे जति काम भए पनि देश चल्ने भनेको रेमिटेन्सबाट नै हो। 2-4 दिन बढी बिदा दिए पनि फरक पर्दैन। शिव शर्मा बिरही जिज्ञासा राख्दै लेख्नुहुन्छ, कटौती भएका बिदा समेत पाउने त सरकारी कर्मचारीको लागि हो। लाखौं निजी संघ संस्थामा सरकारी नीति नियम कार्यान्वयन हुन्छ कि हुँदैन होला, यो भने चासोको विषय रह्यो। मोबाइल चलाउने क्रममा पड्किने र व्यक्तिको ज्यानै जाने घटना बढेको विषयमा कमल बडुवाल लेख्नुहुन्छ, चार्जमा राखेर मोबाइल नचलाऊ, धेरै तातो र चिसो ठाउँमा नराखौं, ब्याट्री र चार्जर सम्बन्धित कम्पनीकै प्रयोग गरौं। यसै विषयमा बद्री तिमसिना भन्नुहुन्छ, सकभर राम्रो कम्पनीको मोबाइल चलाऊ, सस्तोको नाममा गुणस्तरहीन मोबाइल चलाउँदा ज्यानै जोखिममा पर्न सक्छ। अनि बालुवाटार पुगेका बालबालिकालाई प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको खबरमा केशव कटेल हराएका बालबालिका खोइ भन्दै प्रश्न गर्नुहुन्छ। अनि उहाँ लेख्नुहुन्छ, कुनै पनि बालबालिका सरकारबाट उपेक्षित नहुन्, बालबालिकाको सर्वाङ्गीण विकासमा राज्यको ध्यान जानुपर्छ। अभिभावकत्व गुमाएका बालबालिकाको संरक्षण राज्यले गरोस्। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सड़क निर्माणको 6-7 महिना नबित्दै कालोपत्र र गिटी उक्किएको जताततै देखिन्छ। सामान्यतया एकपटक कालोपत्र गर्दा कम्तीमा 5 वर्ष टिक्नुपर्ने मान्यता छ। सड़क चाँडै बिग्रिनुमा प्रायले ठेकेदार कम्पनीको दोष ठान्छन्। कारण ठेकेदारले सरकारी इस्टिमेट भन्दा 40-50% कममा ठेक्का पाएका हुन्छन्। त्यसमाथि फाइदा लिन कम गुणस्तरका निर्माण सामग्री हान्नाले कम सड़क नटिकेको उनीहरूको बुझाइ छ। तर समस्याको जड ठेकेदार कम्पनीमा मात्र भने होइन, सड़क दिगो र उच्च गुणस्तरको बनाउन अलगत्रा अर्थात् बिटुमिनको मुख्य भूमिका हुने इन्जिनियर बताउँछन्। लामो समय कालोपत्र नटिक्नुका विभिन्न कारणमध्ये कम गुणस्तर र आवश्यकता भन्दा कम परिमाणमा अलकत्रा प्रयोग गरिनु पनि रहेको सड़क विभागका इन्जिनियरहरू बताउँछन्। नेपाल बटुमिन तथा ब्यारेल उद्योगका जनरल म्यानेजर
गोकुलमणि दाहालले भन्नुभयो, कानून नहुँदा अलकत्रा खरिदमा लापरवाही बढेको छ। कालोपत्र नटिक्दा वर्षेनी 8 अर्ब खेर जाँदै कम गुणस्तरका निर्माण सामग्रीले टिकेन सडक, खाल्डा खुल्डीले दुर्घटनाको जोखिम शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर लेखेको छ। यसैबीच मुगु हुम्ला जोड्ने कर्णाली नदीमा संघीय सरकारले बनाउन शुरू गरेको पक्की पुल अलपत्र परेपछि स्थानीय सरकारले बेली ब्रिज बनाउन थालेको छ। 5 वर्ष अघि संघीय सरकारले शुरू गरेको पक्की पुल नबनेपछि छायानाथ रारा नगरपालिकाले बेली ब्रिज बनाउन थालेको हो। ठेकेदारको बदमाशीका कारण लामो समयसम्म पक्की पुल बन्न नसक्दा पुलबाटै कर्णाली वारपार गर्ने स्थानीय बासिन्दाको चाहना लामो समयदेखि पूरा हुन सकेको छैन। छायानाथ रारा नगरपालिकाले आउँदो असारभित्रै सम्पन्न गर्ने गरी बेली ब्रिज निर्माण थालेको हो। नगरपालिकाको आर्थिक लगानी रहने बेली ब्रिज बनाउन ग्रामीण पहुँच कार्यक्रमले प्राविधिक सहयोग गर्ने भएको छ। 5 वर्ष अघि सम्झौता गरिएको पक्की पुल नबनेपछि स्थानीय बासिन्दालाई राहत दिन गाउँपालिकाले बेली ब्रिज बनाउन थालेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। अब हुम्लाको लिमीबाटै तिब्बत स्थित कैलाश पर्वत र मानसरोवरको दर्शन गर्न पाइने भएको छ। विगतमा मानसरोवर कैलाश दर्शन गर्न चीनको भिसा लगाएर तीर्थयात्रीलाई हिल्सा र ताक्लाकोट हुँदै तिब्बत पुग्नुपर्ने बाध्यता थियो। कोरोना महामारीका कारण चीनले नाका नखोलेपछि नाम्खा गाउँपालिका 6 लिमीको लाप्चाबाट मानसरोवरको दर्शन गर्ने व्यवस्था मिलाइएको हो। मानसरोवरको दर्शनका लागि लाप्चालाई नयाँ गन्तव्यको रूपमा विकास गर्न लागि नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर लामाले बताउनुभयो। मानसरोवर दर्शनका लागि हरेक वर्ष 10 देखि 15,000 भारतीय तीर्थयात्री हुम्लाको बाटो हुँदै आउने गरेका छन्। अब विदेशको खबर। भारतमा कोरोना भाइरसको संक्रमण फेरि तीव्र गतिमा बढेसँगै नयाँ निर्देशिका जारी गरिएको छ। केन्द्रीय सरकारले नयाँ निर्देशिका जारी गर्दै महामारी नियन्त्रणका उपायहरू अपनाउन सबैलाई आह्वान गरेको छ। भारतमा पछिल्लो 24 घण्टामा मात्रै 47,000 भन्दा धेरैलाई कोरोना संक्रमण भएको छ भने 277 जनाको ज्यान गएको छ। गएको जनवरीको अन्त्यतिर दैनिक नयाँ संक्रमितको संख्या घटेर 9,000 सम्म झरेकोमा भारतमा अहिले 47,000 भन्दा धेरै पुग्न थालेको छ। अघिल्लो हप्ता नयाँ संक्रमितहरूको संख्यामा वृद्धि आएको तथ्याङ्कले देखाएको छ। नयाँ निर्देशिका जारी गरिएको भए पनि लागू भने अप्रिल महिनादेखि मात्रै हुने सरकारी अधिकारीहरूले बताएका छन्। निर्देशिका लागू हुन थालेपछि देशभरि नै परीक्षणको दायरा समेत बढाइने उनीहरूले बताएका छन्। अब खेल खबर। इङ्ल्याण्डसँगको पहिलो एक दिवसीय क्रिकेटमा भारत 66 रनले विजयी भएको छ। पुणेमा 318 रनको लक्ष्य पछ्याएको इङ्ल्याण्डले 50 ओभरको खेल सकिँदा 251 रन मात्रै बनाउन सक्यो। भारतले 50 ओभरको खेलमा 5 विकेट गुमाउँदै 317 रन बनाएर इङ्ल्याण्डलाई 318 रनको लक्ष्य दिएको थियो। भारतका लागि शिखर धवनले सर्वाधिक 98 रन बनाएका थिए। यस्तै इङ्ल्याण्डका लागि जोनी बायरस्टोले सबैभन्दा धेरै 94 रन बनाएका थिए। यी दुई देशबीच 3वटा एक दिवसीय खेल हुनेछन्। यसअघि भएको टेस्ट र 2020 श्रृङ्खला भारतले जितेको थियो। अब केही खबर संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारी बंगलादेशको 2 दिने राजकीय भ्रमण सकेर हिजो स्वदेश फर्किनु भएको छ। यो भ्रमणले दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई थप उचाइमा पुर्याउन मद्दत गरेको भ्रमण दलका सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनु भएको छ। सरकारले बंगलादेशसँग किनेको युरिया मल मध्ये 10,000 टन वीरगञ्ज आइपुगेको छ। पहिलो लटको 22,500 टन मध्ये एक हप्ता यता वीरगञ्ज स्थित सरसिया सुक्खा बन्दरगाहमा 2 र सीमावर्ती भारतीय शहर रक्सौल को रेलवे स्टेशनमा 2 गरी जम्मा 4 रेलवे र्याकबाट 10,000 टन युरिया मल वीरगञ्ज आइपुगेको हो। 7 वर्ष अघि चैत 2 मा होलीको दिन थियो। 7 महिनाकी गर्भवती रिहानालाई दाइजोको निहुमा उनका 26 वर्षका श्रीमान फरिद ढपालीले मटितेल छर्के। सासू ससुराले पछाडि हात बाँधेर आगो लगाए। अनुहार बाहेक शरीरका सबै अंग जल्यो। घर परिवारले आगो लगाएपछि गम्भीर घाइते रिहाना लामो उपचारपछि बाँच्न सफल हुनुभएको थियो। उहाँको पोलियोको घाउ केही निको भयो, तर मनको घाउले भने सधैँ पोलिरहन्थ्यो। आफूलाई आगो लगाउनेहरू पक्राउ नपर्दा उहाँ भित्रै छटपटाइरहनुहुन्थ्यो। कयौं पटक प्रहरी कार्यालय धाउनुभयो, अदालत गुहार्नुभयो, तर उहाँको आवाज सुनिएन। प्रहरीले अनुसन्धानका नाममा आलटाल गरिरह्यो। बल्ल तल्ल सोमबार उहाँका ससुरा पक्राउ परेपछि रिहानाले राहतको सास फेर्नु भएको छ। बुहारी जलाउने ससुरा 7 वर्षपछि पक्राउ परेका छन्। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकम बीच 4 वर्ष अघि भएको सम्झौता अनुसार काम भएको भए यति बेला प्रदेश 1, प्रदेश 2 र बागमतीलाई जोड्न सूचना
महामार्ग सञ्चालनमा आइसक्थ्यो, तर निर्माण सम्पन्न गरिसक्नुपर्ने म्याद गुज्रिएकै 2 वर्ष बितिसक्दा पनि सूचना महामार्ग आयोजनाको भौतिक प्रगति बल्ल 35% सकिएको छ। विपदको समयमा आपतकालीन अवस्थामा उद्धार खटिन रसुवामा 49 जना जनशक्ति तयार भएका छन्। धनकुटाको महालक्ष्मी नगरपालिका 5 र 6 वडामा रहेको नागेश्वर दुग्धनाथ शिवालयको गुठीको नाममा 700 रोपनी क्षेत्रफलमा सिङ्गो लेगुवा बजार र दर्जन गाउँ बस्ती छ। छिमेकी जिल्ला सङ्खुवा सभाको धर्मदेवी नगरपालिका 8 र 9 वडामा समेत उक्त मन्दिरको नाममा 200 रोपनी भन्दा बढी जग्गा व्यक्तिले भोग चलन गर्दै आएका छन्। काया कैरनमा अब उखानको पालो। लोभीको धन चोरले खान्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणको जोखिम फेरि पहिलेकै अवस्थामा। आइसोलेसन र क्वारेन्टिन तयारी अवस्थामा राख्न सरकारको निर्देशन। स्वास्थ्य मापदण्ड पालनामा कडाई गरिने। लोकसेवा आयोग पदाधिकारी विहीन कर्मचारी छनौट प्रक्रिया प्रभावित। बढुवा र नयाँ विज्ञापन पनि रोकिने। काठमाडौँ रक्सोल रेलमार्गको डीपीआर बनाउन भारतसँग समझदारीको तयारी। रेलको ट्र्याक कुन गेजमा बनाउने भन्ने बारे गृह कार्य हुँदै। कोरोनाको संक्रमण बढेपछि भारतमा फेरि नयाँ निर्देशिका जारी। स्वास्थ्य मापदण्डमा थप कडाई। र इङ्ल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटमा भारत 66 रनले विजयी। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान साक्य र दिपातिमल सिन्हा बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।